Hello student, I am Dinesh Saha. Welcome to my YouTube channel Math Dinesh Classes. म एउटा 12 क्लासको एकदम इम्पोर्टेन्ट टपिक सुरु गर्न गइरहेको छु है। यो टपिक हो परम्युटेसन एन्ड कम्बिनेसन। यो 12 क्लासको फर्स्ट च्याप्टर हो हाम्रो। यसबाट एक्जाममा 2 + 4 गरेर 6 मार्क्स को क्वेशन आउँछ। 2 मार्क्स को सर्ट क्वेशन हो, 4 मार्क्स को लङ क्वेशन हो। ओके, यो च्याप्टर लजिकल च्याप्टर हो। यसलाई बुझ्नको लागि यसमा त्यसको लजिकहरु चाहिँ बुझ्न जरुरी छ। यो च्याप्टरले एकदम सोच्नले बाध्य बनाउँछ। जबसम्म हामी थिंकिङ गर्दैनौं, लजिक दिदैनौं, यो च्याप्टर क्वेशन हामी सल्भ गर्न सक्दैनौं। त्यसैले यो च्याप्टरमा एकदम ध्यान दिन जरुरी छ। धेरै स्टुडेन्टलाई गाह्रो लाग्छ, तर मलाई विश्वास छ मेरो सबै कुराहरु ध्यानपूर्वक सुन्नुभयो भने सबै क्लियर हुन्छ। ओके, यो च्याप्टर सुरु गरौँ। यसको पहिलो टपिक फ्याक्टोरियल नोटेसन। फ्याक्टोरियल नोटेसन यो युज हुन्छ। अब यो फ्याक्टोरियल नोटेसन भनेको के हो? हामीलाई थाहा छ n नेचुरल नम्बर्सहरु। द फर्स्ट n नेचुरल नम्बर के हुन्छ त 1 2 3 4 5 एन्ड सो अन। लास्ट में के छ त n। दीज आर n नेचुरल नम्बर्स। दीज आर द फर्स्ट n नेचुरल नम्बर्स। एन्ड सुरुको n वटा नेचुरल नम्बरहरु है, फर्स्ट n नेचुरल नम्बर्स। जस्तै हामी भन्छौं नि फर्स्ट 5 नेचुरल नम्बर्स, त हामी के बुझ्छौं? 1 2 3 4 5। फर्स्ट 10 नेचुरल नम्बर्स भनेपछि 1 देखि 10 सम्म है। त यो n वटा जुन नेचुरल नम्बरहरु छन्, सुरुको n वटा नेचुरल नम्बरहरु जुन छन्, यिनीहरुलाई मल्टिप्लाई गर्दाखेरि जुन रिजल्ट आउँछ त्यसलाई भनिन्छ फ्याक्टोरियल। यिनी सबैलाई मल्टिप्लाई गर्ने, त्यसलाई हामी के भन्छौं? फ्याक्टोरियल n। यानी 1 into 2 into 3 into 4 into and so on into n। यो जुन छ 1 देखि n सम्म मल्टिप्लाइड भएको, यसलाई के भन्छौं हामी? फ्याक्टोरियल n। अनि फ्याक्टोरियल n लाई यसरी लेख्ने n, अनि यो सिम्बल हो, यो फ्याक्टोरियल n को सिम्बल हो। अथवा यसरी पनि लेखिन्छ n दिएर अनि यस्तो साइन है। त यो दुईटै सिम्बल द्वारा जनाइन्छ फ्याक्टोरियल n लाई। त फ्याक्टोरियल n भनेको द कन्टिन्युड प्रोडक्ट अफ फर्स्ट n नेचुरल नम्बर्स। अब यसको डेफिनेसन हामी लेख्न सक्छौं है। डेफिनेसन यसलाई यसरी लेख्ने क्लियर छ। द कन्टिन्युड प्रोडक्ट अफ फर्स्ट n नेचुरल नम्बर्स इज कॉल्ड फ्याक्टोरियल n और n फ्याक्टोरियल। यानी लगातार 1 देखि n सम्मको नेचुरल नम्बर्सहरुलाई मल्टिप्लाई गर्दाखेरि जुन क्वान्टिटी आउँछ त्यसलाई भन्छौं हामी के त? फ्याक्टोरियल n और n फ्याक्टोरियल। इट इज रिटन एज like this or like this। thus यो त नोटेसन भयो। thus n factorial equal to हामी के बुझ्यौं त? 1 into 2 into 3 into 4 into dot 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 into n। यसलाई यसरी पनि लेख्न सकिन्छ n into n minus 1 into n minus 2 into dot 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 into 4 into 3 into 2 into 1। एउटै कुरा हो। यहाँ चाहिँ 1 देखि सुरु गरेर n सम्म लेखेको हो, यसमा चाहिँ n देखि सुरु गरेर n सम्म लेखेको हो, के 1 सम्म लेखेको हो। यो इन्क्रिजिङ अर्डर हो, यो डिक्रिजिङ अर्डर हो। यहाँ चाहिँ के छ? सुरुमा n लेखेको छ अनि यो डिक्रिजिङ अर्डर हो। त यसबाट 1 घटाउने त n-1, फेरि 1 घटाउने n-2 अनि इन्टु एन्ड सो अन डट डट डट। अनि लास्टमा के हुन्छ? 1, सेकेन्ड लास्ट 2, त्यसपछि थर्ड लास्ट 3 अनि फोर्थ लास्ट 4। त हामीले यो चाहिँ धेरै युज गर्छौं। फ्याक्टोरियल n भनेको n देखि 1 सम्म लेख्ने प्रोडक्ट गरेर। ओके, के एक्जाम्पल्सहरु?
है इक्जाम्पल हेरौँ द फ्याक्टोरियल 1 फ्याक्टोरियल 1 भनेको 1 किनकि 1 देखि सुरु हुन्छ 1 मै एन्ड हुन्छ त फ्याक्टोरियल 1 भनेको 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 लाई के गर्ने 2 लेख्ने अनि इन्टु 1 गर्ने 2 बाट सुरु गर्ने 1 सम्म जाने है फ्याक्टोरियल 2 भनेको प्रोडक्ट अफ फर्स्ट टु नेचुरल नम्बर्स त 2 इन्टु 1 यसको भ्यालु कति आयो 2 फ्याक्टोरियल 3 तो फ्याक्टोरियल 3 भनेपछि 3 देखि सुरु गर्ने 1 सम्म लैजाने 3 इन्टु 2 इन्टु 1 कति आयो त यो 6 तो फ्याक्टोरियल 3 भनेको 6 फ्याक्टोरियल 4 है यो सिम्बल दिउँ चाहिँ यो सिम्बल दिउँ एउटै कुरा हो फ्याक्टोरियल 4 त 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हेरौँ 4 देखि सुरु गर्ने अनि एक एक घटाउँदै जाने कहाँसम्म 1 सम्म मल्टिप्लाई गरिदिउँ कति हुन्छ यो 24 4 ते 12 दुनी 24 24 अनि फ्याक्टोरियल 5 यसको भ्यालु कति आउँला त 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गएर यो कति आउँछ 120 त्यसैगरी फ्याक्टोरियल 6 अनि यस्तो भइरहेछ हेर है 1 लाई 2 ले मल्टिप्लाई गर्दाखेरि फ्याक्टोरियल 2 को भ्यालु आयो 2 लाई यो 3 ले मल्टिप्लाई गर्दाखेरि फ्याक्टोरियल 3 को भ्यालु आयो अनि यो 6 लाई 4 ले मल्टिप्लाई गर्दाखेरि फ्याक्टोरियल 4 को भ्यालु आयो अनि 24 लाई 5 ले मल्टिप्लाई गर्दाखेरि फ्याक्टोरियल 5 को भ्यालु आयो अब फ्याक्टोरियल 6 आयो त डाइरेक्ट हामी के गर्न सक्छौं यो 120 लाई 6 ले मल्टिप्लाई गरेपछि आन्सर आउँछ तैपनि हामीले यसरी जाउँ सिस्टम वाइज 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गरेर कति भयो यो हुन्छ 720 ठीक छ नि 435 अनि 4 120 अनि इन्टु 6 गरेपछि 1272 720 आउँछ फ्याक्टोरियल 7 त यो 7 6 5 4 3 2 1 अनि यो आउँछ यसलाई 7 ले मल्टिप्लाई गरौँ त यो आउँछ 50 40 एन्ड सो अन हामी कुनै पनि नम्बरको फ्याक्टोरियल निकाल्न सक्छौं र यो यिनीहरु त एकदम कन्ठै हुनु पर्यो फ्याक्टोरियल 4 कति 24 कन्ठै हुनु पर्यो फ्याक्टोरियल 5 120 कन्ठै हुनु पर्यो किनकि यिनीहरु सबै याद भयो भने हामीले पछि क्याल्कुलेसन गर्न एकदम इजी हुन्छ क्वेशनहरु जब हामी सल्भ गर्छौं त क्याल्कुलेसन गर्दा इजी हुन्छ नोट लेखौं एउटा नोट 1 मा के छ फ्याक्टोरियल 0 यो हुन्छ 1 यो एक्सेप्सनल केस हो है फ्याक्टोरियल त यो नेचुरल नम्बरको लागि मात्रै डिफाइन हुन्छ तर एउटा एक्सेप्सनल केस हो फ्याक्टोरियल 0 को भ्यालु 1 हो 0 नेचुरल नम्बर होइन तैपनि हामी पछि प्रुभ गर्छौं आउने टपिक्सहरुमा म प्रुभ गर्छु यो फ्याक्टोरियल 0 भनेको कति हुन्छ 1 हुन्छ यो नोट एउटा याद गर्नु पर्यो फ्याक्टोरियल 0 भनेको 1 अर्को एउटा नोट हेरौं नोट 2 फ्याक्टोरियल n भनेको n इन्टु फ्याक्टोरियल n माइनस 1 है फ्याक्टोरियल n भनेको n इन्टु फ्याक्टोरियल n माइनस 1 त एउटा फर्मुला हो यो फर्मुला कसरी हुन्छ एकदम बुझ्न इजी छ है यो फर्मुला एकदम इजी छ हेरौं जस्तै एक्जाम्पल ग्रुपमा है एक्जाम्पल ग्रुपमा जस्तै फ्याक्टोरियल 10 फ्याक्टोरियल 10 भनेको त 10 9 8 7 गएर कहाँसम्म लेख्न सक्छौं 1 सम्म लेख्न सक्छौं अब हेरौं यो 10 छोड्दियौ अब यो 9 देखि 1 सम्मको प्रोडक्ट के हो त फ्याक्टोरियल 9 त हो हैन 9 देखि 1 सम्मको प्रोडक्ट के हो फ्याक्टोरियल 9 हो अब हेरौं अब यसलाई हामी कसरी लेख्न सक्छौं 10 इन्टु यो 9 भन्नु के हो त 10 माइनस 1 तेरौं फ्याक्टोरियल 10 भनेको 10 इन्टु फ्याक्टोरियल 10 माइनस 1 सेम त्यस्तै छ हेर फ्याक्टोरियल n त n इन्टु फ्याक्टोरियल n माइनस 1 यानी के भयो यहाँनिर यो फ्याक्टोरियल n बाट यो n लाई बाहिर झिक्दा फ्याक्टोरियल भित्र एउटा कम हुन्छ
n - 1 भइहाल्छ। जस्तै यहाँ हेर फ्याक्टोरियल 10 बाट यो 10 बाहिर आयो त फ्याक्टोरियल भित्र एउटा कम भयो त फ्याक्टोरियल 9 भयो। 10 - 1 भनेको 9 हो। यसैगरी यदि हामी यो फ्याक्टोरियल 9 लाई लेख्न चाह्यौं भने यसरी लेख्न सक्छौं 9 * फ्याक्टोरियल 8 र यो फ्याक्टोरियल फेरि 8 लाई यसरी लेख्न सक्छौं 8 * फ्याक्टोरियल 7 लेख्न सक्छौं हैन। यदि फ्याक्टोरियल मानौ 100 छ 100 छ फ्याक्टोरियल त यसलाई हामी के लेख्न सक्छौं 100 * 99 फ्याक्टोरियल। बस एउटा यो 100 लाई बाहिर झिक्ने अनि भित्र चाहिँ एउटा कम गरिदिने। यसलाई यसरी लेख्न सक्छौं 100 * 99 * 98 मानौ हामीले 98 सम्म लेख्यौं। अब यसपछि फ्याक्टोरियल लेख्न चाह्यौं भने यसलाई हामी के लेख्नु पर्यो 97 लेख्नु पर्यो। ठीक छ। यो फर्मुला हामीले धेरै युज गर्छौं। यो फर्मुला कसरी सम्झिने त फ्याक्टोरियल भित्र जुन नम्बर छ त्यो नम्बरलाई बाहिर झिकेपछि भित्र के गर्ने एउटा कम गर्ने n - 1 लेख्ने। ठीक छ स्टुडेन्ट। अरु पनि के एक्जाम्पल हेरौं। जस्तै यहाँ लेखौं है मानौ फ्याक्टोरियल भित्र के छ n - 1 छ। अब यो n - 1 लाई बाहिर निकाल्ने हो भने है n - 1 लाई बाहिर निकाल्ने हो भने फ्याक्टोरियल भित्र के हुन्छ n - 2 हुन्छ है। अनि यहाँनिर हामीले के लेख्नु पर्यो n - 1 लेख्नु पर्यो किन यसलाई बाहिर झिक्ने अनि भित्र एउटा कम गर्नु पर्यो त n - 1 गरेपछि के हुन्छ n - 2 हुन्छ। ठीक छ। त यो फर्मुला धेरै युज हुन्छ। त आई होप तिमीहरूले बुझेको होला। एकचोटि फेरि रिभाइज गरौँ। फ्याक्टोरियल नोटेसन भनेको के हो कि द कन्टिन्युड प्रोडक्ट अफ फर्स्ट n नेचुरल नम्बर्स इज कॉल्ड फ्याक्टोरियल n। यानी जुन यो नेचुरल नम्बरहरु हुन्छ नि 1 देखि n सम्म त्यो 1 देखि n सम्मको हरेक नेचुरल नम्बर्सलाई मल्टिप्लाई गर्दाखेरि जुन भ्यालु आउँछ त्यसलाई हामी के भन्छौं फ्याक्टोरियल n भन्छौं। यसरी लेख्ने चाहे यसरी लेख्ने। यसलाई पढ्ने कसरी फ्याक्टोरियल n। यसलाई कसरी पढ्ने त n फ्याक्टोरियल है। त्यसैले फ्याक्टोरियल n भनेको हेर 1 2 3 सबै इन्टु छ कहाँसम्म n सम्म। अनि n भन्दा अगाडि के हुन्छ n भन्दा जस्ट अगाडि के हुन्छ n - 1। जस्तै 100 भन्दा अगाडि के हुन्छ 99 99 भन्दा जस्ट अगाडि के हुन्छ 98 हुन्छ। त त्यो कुरा नलेखे पनि यहाँ चाहिँ छ र इट इन्क्रिजिङ अर्डरमा भयो। ठीक छ। अनि यो चाहिँ डिक्रिजिङ अर्डरमा n बाट सुरु गर्ने अनि एक एक कम गर्दै जाने n - 1 फेरि एक कम गर्ने n - 2 एन्ड सो अन कहाँसम्म 1 सम्म। ठीक छ। यदि फ्याक्टोरियल 100 भनेपछि 100 देखि सुरु गर्ने 99 लेख्ने 98 लेख्ने। अब सबै लेखेर सम्भव छैन अनि डट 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 कहाँसम्म जाने त 1 सम्म जाने। एक्जाम्पल्सको रूपमा फ्याक्टोरियल 1 फ्याक्टोरियल 2 भनेको 2 * 1 2 फ्याक्टोरियल 3 भनेको 3 * 2 * 1 यो 6 फ्याक्टोरियल 4 भनेको 24 यो भ्यालुहरु याद गरिहाल्ने। ठीक छ। पछि क्याल्कुलेसन गर्न इजी हुन्छ। अनि फ्याक्टोरियल 7 भनेको 50 40 एन्ड सो अन। अनि यो एक्सेप्सनल केस हो। फ्याक्टोरियल 0 भनेको के हो 1 हो। अनि यो फ्याक्टोरियल n यो एउटा फर्मुला हो। यो फर्मुला एकदम खासै गाह्रो छैन। फ्याक्टोरियल n भनेपछि n बाहिर झिकेपछि त्यो n - 1 को फ्याक्टोरियल हुन्छ। जस्तै यहाँ क्लियर छ फ्याक्टोरियल 10 भनेको 10 देखि 1 सम्म लेख्ने अनि फेरि 9 देखि 1 भनेको के हो फ्याक्टोरियल 9 हो। ठीक छ। त फ्याक्टोरियल 10 अनि यो 9 भनेको 10 - 1 अनि फ्याक्टोरियल 9 लेख्नु पर्यो भने 9 * फ्याक्टोरियल 8 लेख्न सक्छौं। अनि फेरि फ्याक्टोरियल 8 लाई के लेख्न सक्छौं 8 * फ्याक्टोरियल 7 लेख्न सक्छौं। अनि यो भयो फ्याक्टोरियल 100।